के तपाईँहरूको पनि राष्ट्रिय परिचयपत्र बनाएको साल वा 2 साल भइसक्यो तर अहिलेसम्म राष्ट्रिय परिचयपत्र प्रिन्ट भएर आएको छैन र तपाईँहरू घर बसेर कसरी चेक गर्न सक्नुहुनेछ कि हाम्रो कार्ड प्रिन्ट भएको छ वा छैन? कम्प्लिट इन्फर्मेसन यो भिडियोमा मैले तपाईँहरूलाई गरेर हेराउनेछु। त्यही भएर कम्प्लिट भिडियो वाच गर्नुहोला र तपाईँहरू आफ्नो राष्ट्रिय परिचयपत्र प्रिन्ट भएको छ या छैन घर बसेर चेक गर्नुहोला। त्यसपछि आफ्नो राष्ट्रिय परिचयपत्र कलेक्ट गर्नुहोला। साथीहरू, सबभन्दा पहिले तपाईँहरू आफ्नो मोबाइल वा ल्यापटपको कुनै ब्राउजर खोल्नुहोला अनि त्यसपछि त्यहाँ लेख्नुहोला सिटिजन पोर्टल। सिटिजन पोर्टल लेखिसक्नुहुन्छ भने त्यहाँ तल एउटा वेबसाइट आउँछ citizenportal.donidcr.gov.np। त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गर्नुहुन्छ भने अर्को इन्टरफेस खुलेर आउँछ जहाँ भन्छ चेक एनआइडी कार्ड स्टेटस, डाउनलोड योर इएनआइडी। यस्तै थुप्रै इन्टरफेस देखाइरहेको हुन्छ। र साथीहरू, यदि तपाईँहरू आफ्नो राष्ट्रिय परिचयपत्रको इएनआइडी कार्ड जुन डिजिटलवाला हुन्छ त्यो डाउनलोड गर्न चाहनुहुन्छ भने आई आइकनमा म त्यसको लिङ्क राखिदिन्छु। कम्प्लिट भिडियो वाच गर्नुहोला। सबभन्दा पहिले हामीहरू चेक एनआइडी कार्ड स्टेटसमा क्लिक गर्नुपर्छ। त्यसपछि त्यहाँ भन्छ चेक नेसनल आइडी कार्ड स्टेटस। यहाँ तपाईँहरूले दुईटा मेथडबाट चेक गर्न सक्नुहुनेछ। जुन रिक्वेस्ट नम्बर हुन्छ, आवेदन नम्बर, त्यो दिएर पनि चेक गर्न सक्नुहुनेछ वा तपाईँहरू आफ्नो राष्ट्रिय परिचयपत्रको नम्बर दिएर पनि चेक गर्न सक्नुहुनेछ। तपाईँहरूसँग जुन एभाइलेबल छ त्यो दिनुहोला अनि त्यसपछि यहाँ क्याप्चा भनेको हुन्छ, क्याप्चा भर्नुहोला। साथीहरू, क्याप्चा राम्ररी भर्नुहोला नत्र यहाँ इनभ्यालिड बताउँछ। यदि तपाईँहरू बुझ्नु भएको छैन भने क्याप्चा यहाँ रिफ्रेसवाला अप्सन छ, त्यहाँ क्लिक गर्नुहोला। अर्को क्याप्चा आउँछ जुन बुझिन्छ त्यो भर्नुहोला। त्यसपछि यहाँ सर्चवाला अप्सनमा क्लिक गर्नुहोला। केही छिन प्रोसेसिङ हुन्छ अनि त्यसपछि तपाईँहरूको कार्डको स्टेटस देखाउँछ। यहाँ हेर्नु, जस्तै यहाँ भनेको छ योर एप्लिकेसन हैज बीन एप्रुभ, योर नेसनल आइडेन्टिफिकेसन नम्बर इज यते, योर कार्ड इज इन प्रिन्टिङ प्रोसेस। साथीहरू, मेरो राष्ट्रिय परिचयपत्रको कार्ड अहिले प्रिन्टिङ प्रोसेसमा छ। यदि तपाईँहरूको राष्ट्रिय परिचयपत्र प्रिन्ट भइसकेको हुन्थ्यो भने यहाँ भन्थ्यो कि प्लिज कलेक्ट योर एनआइडी कार्ड भनेको हुन्थ्यो। तर अहिले यहाँ अहिलेसम्म मेरो प्रिन्टिङ प्रोसेसमा नै छ। त्यही भएर यहाँ भनिरहेको छ कि केही दिन पछि तपाईँहरूको मोबाइलमा मेसेज आउँछ अनि त्यसपछि आफ्नो राष्ट्रिय परिचयपत्र कलेक्ट गर्नुहोला। यसरी नै तपाईँहरू पनि आफ्नो राष्ट्रिय परिचयपत्रको स्टेटस चेक गर्न सक्नुहुनेछ। साथीहरू, यदि तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लागेछ भने यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला। आगामी दिनमा पनि म यस्तै इम्पोर्टेन्ट भिडियोहरू यो च्यानलमा अपलोड गर्नेछु। र यदि तपाईँहरूलाई कुनै कन्फ्युजन छ यो भिडियोमाथि भने तल कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोला। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।